ब्याक टेस्टिङ भनेको एउटा एसेन्सियल कुरो हो। त्यही भएर यदि तपाईँलाई थाहा छैन कसरी ब्याक टेस्टिङ गर्ने, कुन वे छन्, पेड, फ्री, पैसा तिरेर वा फ्रीमा पनि गर्न सकिन्छ कि भन्ने त्यो कुरो म आज यस भिडियोमा तपाईँलाई मजाले बुझाउँछु। ब्याक टेस्टिङ भनेको चाहिँ के हो त्यो पहिला बुझौँ। ब्याक टेस्टिङ भनेको के हो भने हामी विगतका चार्टहरूमा आफ्नो जुन स्ट्र्याटेजी छ, आफ्नो जुन ट्रेडिङ प्लान छ त्यो एप्लाई गर्छौँ र त्यस हिसाबले हामी डाटाहरू कलेक्ट गर्छौँ। हामीले त्यो ट्रेड लिएको भए विन हुन्थ्यो, लस हुन्थ्यो, हामीले ओभरअलमा कतिवटा ट्रेडमा विन गर्थ्यौँ, कतिवटामा लस हुन्थ्यो, कतिवटा सिरिज अफ लसेस हुन्थ्यो, कति ड्रडनमा गइन्थ्यो, कति म्याक्सिमममा हामीले रिवार्ड कमाउन सक्थ्यौँ, त्यो कुरोहरू हामीले ब्याक टेस्टिङ गरेर रेकर्ड गर्छौँ। ब्याक टेस्टिङ भनेको चाहिँ एउटा जुन प्रोसेस हो जसले चाहिँ तपाईँलाई आफ्नो स्ट्र्याटेजीको पावर देखाउँछ हो। तपाईँको स्ट्र्याटेजी प्रोफिटेबल छ कि छैन, छ भने कतिको छ होइन, मन्थ बाई मन्थ कस्तो दिन्छ, वा एउटा मन्थमा मात्र चाहिँ प्रोफिटेबल हुने अनि अरू सबैमा लस हुने, अनि फेरि एउटा मन्थमा म्यासिभ रिवार्ड दिने हो कि कन्सिस्टेन्टली मन्थली तपाईँलाई रिवार्ड दिन सक्छ, रिटर्न दिन सक्छ भनेर त्यो कुरो सबै ब्याक टेस्टिङ गरेर थाहा हुन्छ। र ब्याक टेस्टिङले अर्को एउटा कुरो के पनि गर्छ भने यसले तपाईँहरूलाई कन्फिडेन्स पनि प्रोभाइड गर्छ। यानि कि तपाईँहरूसँग डाटा छ, ब्याक टेस्टिङ गर्नुभएको छ र विगतका 1 वर्ष 2 वर्षमा तपाईँले यो आफ्नो स्ट्र्याटेजीलाई ब्याक टेस्ट गर्नुभएको छ भने तपाईँले अब त्यहाँबाट एउटा के पाउनुहुन्छ भने मोटिभेसन पाउनुहुन्छ, एउटा कन्फिडेन्स पाउनुहुन्छ। यानि कि तपाईँलाई आफ्नो स्ट्र्याटेजीमाथि भरोसा हुन्छ, यसले मलाई पैसा कमाएर दिन सक्छ, यो प्रोफिटेबल छ, 1 महिना 2 महिना लसमा भए पनि अरू बाँकी महिनाहरूमा यसले मलाई प्रफिट जेनेरेट गरेर दिन सक्छ भन्ने त्यो कुरो तपाईँहरूलाई थाहा हुन्छ। त्यही भएर जम्मी कतिवटा तरिका छन् ब्याक टेस्ट गर्ने, त्यो सबै कुरोहरू तपाईँलाई म आज यस भिडियोमा भन्छु, छर्लङ्गै पारिदिन्छु के तरिकाहरू छन् भनेर। र जम्मी हामीले हेर्ने हो भने ब्याक टेस्ट गर्नलाई 3टा वे छ। जहीँ पनि हेर्ने हो भने 3टा वे छ। मैले ओभरअलमा मैले लिस्ट डाउन गरेर 3टा वेज पत्ता लगाएको छु। सबसे पहिलो भनेको पेड मेथड हो। पेड मेथड भनेको अब मैले बुझिराख्नु पर्दैन। पेड भनेको के हो भने तपाईँहरूले पे गर्नुहुन्छ, ब्याक टेस्टिङ सफ्टवेयरहरू किन्नुहुन्छ, त्यसको लाइसेन्स किन्नुहुन्छ वा त्यसको सब्सक्रिप्सन किन्नुहुन्छ। जस्तै एउटा इक्जाम्पल छ एफएक्स रिप्ले भन्ने छ। एफएक्स रिप्लेमा के छ भने तपाईँले सब्सक्रिप्सन तिर्नुहुन्छ र त्यहाँनिर तपाईँहरूले आफ्नो जुन स्ट्र्याटेजी छ त्यहाँनिर टेस्ट गर्न सक्नुहुन्छ। त्यहाँनिर तपाईँहरूले प्रिभियसका चार्टहरू गएर हेर्न सक्नुहुन्छ। त्यो चार्ट जस्तै युएसडीको डाटाहरू 1 वर्ष 2 वर्ष अगाडिको डाटाहरूमा गएर तपाईँले त्यहाँनिर आफ्नो स्ट्र्याटेजी एप्लाई गरेर ओभरअलमा तिनेर ट्रेड लिएर ओभरअलमा सबै त्यही सफ्टवेयरमा सबै डाटाहरू आउँछ। र अर्को पनि एउटा पेड सब्सक्रिप्सनवाला छ। त्यो चाहिँ सब्सक्रिप्सन होइन, वान टाइमवाला छ, नेकेड मार्केट भनेर छ। मैले यस सम्बन्धी भिडियो बनाएको पनि थिएँ नेकेड मार्केटको। नेकेड मार्केटमा पनि लगभग त्यही नै हो। 2010 देखि 2009 देखिको डाटा पनि तपाईँले त्यहाँ पाउनुहुन्छ। र प्रायः जस्तो सबै पेड सफ्टवेयरहरूमा के हुन्छ भने तपाईँहरूले यो डाटाहरू पाउनुहुन्छ। 1 वर्ष 2 वर्षको हुँदैन, तपाईँले 10 वर्ष 20 वर्षसम्मको पनि तपाईँले डाटाहरू पाउनुहुन्छ। नेकेड मार्केटमा चाहिँ तपाईँले 2009 2010 देखि पाउनुहुन्छ र त्यो तपाईँले फोरेक्स पेयर अनुसार पनि हुन्छ। हेर्ने हो भने चाहिँ 2009 2010 देखिको डाटा तपाईँले नेकेड मार्केटमा पाउनुहुन्छ। र मैले यो कसरी भन्न सक्छु भने किनकि मैले त्यो नेकेड मार्केटको चाहिँ लाइसेन्स किनेको छु। अब मैले यो एफएक्स रिप्ले र नेकेड मार्केटमा किन नेकेड मार्केट चुज गरेँ भने किनकि नेकेड मार्केट भनेको वान टाइम पेमेन्ट हो। तपाईँले वान टाइम पेमेन्ट गरेपछि त्यो लाइसेन्स तपाईँलाई प्रोभाइड गर्छ त्यो सफ्टवेयरले। त्यसपछि तपाईँको त्यो सफ्टवेयर लाइफ टाइमको लागि तपाईँले युज गर्न सक्नुहुन्छ, मन्थली तिर्नु परेन होइन। अब एफएक्स रिप्ले अलिकति सजिलो पनि छ, ट्रेडिङ भ्यूको चार्ट पनि छ, त्यहाँनिर अलिक सजिलो पनि हुन्छ प्रायः जसो बिगिनरहरूलाई, किनकि ट्रेडिङ भ्यूको चार्ट चलाउने बानी छ भने त्यो सजिलो छ। तर के छ भने त्यहाँनिर चाहिँ मन्थली तिर्नुपर्ने भएकोले चाहिँ मैले त्यो लिइनँ, किनकि मन्थली तिर्ने त्यो बढी तिरिन्छ र त्यही भएर चाहिँ मैले वान टाइम सब्सक्रिप्सनवालै लिएँ। नेकेड मार्केटमा चाहिँ के छ भने MT4 MT5 को जस्तो चार्ट आउँछ त्यस्तै चार्ट त्यहाँनिर आउँछ होइन। त्यही भएर चाहिँ हामीले त्यहाँनिर चाहिँ अलिकति गाह्रो पर्न सक्छ, तर त्यति गाह्रो छैन। मैले अलरेडी एउटा ट्युटोरियल भिडियो बनाइसकेको छु। अब यो पेड सब्सक्रिप्सन लिनै पर्छ र भनौँ पेड सफ्टवेयर किन्नै पर्छ र भनेर तपाईँको क्वेसन छ भने चाहिँ पेड सफ्टवेयरहरूमा सजिलो गरिदिएको हुन्छ हामीलाई। मतलब हामीले कतै पनि टिप्नु पर्दैन, कतै पनि लेख्नु पर्दैन। जस्तै ट्रेडिङ भ्यूमै जस्तै चार्ट हेरेर जसरी नै चार्ट हेर्नुहुन्छ, त्यहाँ बाई गर्नुहुन्छ, सेल गर्नुहुन्छ, डेममा ट्रेड गरे जसरी नै पुरानो चार्टहरूमा गएर र ओभरअलमा तपाईँले कतिवटा ब्याकटेस्ट गर्नुभयो, जम्मी टोटल ट्रेडको तपाईँलाई डाटाहरू देखाइदिन्छ। कतिवटा लस भयो, कतिवटा विन भयो, प्रफिट फ्याक्टर कति हो, विन रेट कति हो, कतिवटा लस भयो, कति बजे ट्रेड गर्दाखेरि लस भयो, कुन टाइममा ट्रेड गर्दाखेरि तपाईँलाई सुइटेबल रहेछ, कुन डे तपाईँलाई सुइटेबल हो,
यो मन्थमा कति भयो, यो मन्थमा कति भयो, सबै कुरो अटोमेटिकली आउँछ। र त्यो यही कुरो हो, यसमा चाहिँ एक्स्ट्रा फिचर हुन्छ। र अब यदि तपाईँलाई मेहनत गर्न मन लाग्दैन होइन, झन्झट लाग्छ आफैले टिपेर गर्नलाई भने चाहिँ पेड लिँदाखेरि हुन्छ। र पेड यस्तो मान्छेले लिनु जसले चाहिँ यसलाई सिरियस लिनुभएको छ ट्रेडिङलाई, किनकि यो भनेको सब्सक्रिप्सन तिर्ने भनेपछि महँगो नै हो। त्यही भएर पैसा चाहिँ त्यसै वेस्ट नगर्नुहोस्। यदि यसमै केही करियर बनाउने सोच्नु भएको छ भने मात्र चाहिँ इन्भेस्टमेन्ट गर्नु होला यो पेड सफ्टवेयरहरूमा। नेकेड मार्केटको चाहिँ कसरी युज गर्ने भनेर मैले अलरेडी एउटा ट्युटोरियल बनाइसकेको छु। त्यो भिडियोको लिङ्क चाहिँ म मुनि डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। मैले डिटेलली सबै कुरो देखाइदिएको छु। अब दोस्रो वे छ। दोस्रो वे के हो भने हाम्रो एक्सेल सिट। एक्सेल सिट अब कुन युज गर्ने भने म 4-5 लिङ्क मुनि छोडिदिन्छु, तपाईँलाई कुन राम्रो लाग्छ त्यो तपाईँले युज गर्न सक्नुहुन्छ। एक्सेल सिट भनेको चाहिँ के भने हाम्रो जुन जर्नलको जुन एक्सेल सिट छ हामीले त्यसमै चाहिँ ब्याक टेस्टिङको डाटाहरू हाल्छौँ। अब चार्ट चाहिँ कहाँ गएर हेर्ने त होइन। अब विगतका 1 वर्ष 2 वर्ष 3 वर्षका त्यो पुरानो चार्टहरू चाहिँ कहाँबाट हेर्ने भन्नुहुन्छ भने चाहिँ पहिलो अप्सन के हो भने MT4 MT5 हो। MT4 MT5 मा तपाईँहरूले चार्ट निकै अगाडिको हेर्न मिल्छ। ट्रेडिङ भ्यूमा जस्तै 1 महिना 2 महिनासम्मको मिल्छ। अर्को ट्रेडर भ्यू भन्ने छ, त्यहाँ पनि समथिङ 4-5 महिनाकै मिल्छ होला। तर 1 वर्ष 2 वर्ष पुरानो चाहिँ तपाईँले MT4 मा हेर्न सक्नुहुन्छ, MT4 MT5 मा हेर्न सक्नुहुन्छ। त्यहाँनिर चार्टमा सबै कुरो हुन्छ होइन। पछाडिका निकै प्रिभियसका पास्टका डाटाहरू पनि त्यहाँ हुन्छन्। र अर्को हो हाम्रो सी ट्रेडर भन्ने। सी ट्रेडरमा पनि तपाईँले निकै अगाडिको चार्टहरू हेर्न मिल्छ। र अर्को छ investing.com भन्ने। investing.com मा पनि निकै पुरानो चार्टहरू हामीले हेर्न मिल्छ। र तपाईँले के गर्नु पर्यो भने जस्तो तपाईँले कुन इयरदेखि ब्याक टेस्टिङ गर्दै आउने भनेर सोच्नु भएको छ त्यो टाइममा जानु। जस्तै 2022 को जनवरीदेखि स्टार्ट गर्न चाहनुहुन्छ भने चाहिँ के गर्नु भने अब त्यो जुन तपाईँले चार्ट भेट्नु भएको छ, जुन चाहिँ फ्री चार्ट छ, तपाईँलाई त्यो त्यति पुरानो डाटा हेर्न दिन्छ। त्यो चार्टमा चाहिँ तपाईँ 2022 जनवरीमा जानुहोस् पहिला पछाडि। त्यसपछि अनि एक्सेल सिटमा मजाले अब तपाईँले कहाँनिर ट्रेड लिनुहुन्छ त्यो ट्रेड त्यहाँ हाल्दै जानुहोस् मन्थ बाई मन्थ बेसिस। मैले जुन जर्नल गर्ने एउटा एक्सेल सिट छ त्यहाँनिर मैले तपाईँहरूको लागि एउटा एक्सेल सिट प्रोभाइड गरेको थिएँ। तपाईँले त्यसलाई पनि युज गर्न सक्नुहुन्छ। त्यहाँनिर तपाईँले डेट हाल्नुहोस्, आफ्नो एउटा विन ट्रेड के भयो, लस ट्रेड के भयो, त्यहाँ आफ्नो डिटेल्सहरू हाल्दै जानुहोस्। त्यसपछि त्यहाँनिर कुन पेयर भनेर हाल्दै जानुहोस् है। त्यसो गर्दा के हुन्छ भने त्यहाँनिर तपाईँले चाहिँ अब एक्सेल सिट युज गर्दाखेरि चाहिँ अटोमेटिकली त्यसले पनि तपाईँलाई डिटेल्सहरू देखाउँछ। जस्तै मन्थ बाई मन्थ देखाउँछ, जनवरीमा देखाउँछ, फेब्रुअरीमा के भयो, मार्चमा के भयो भनेर देखाउँछ। टोटल कति कमाउनु भयो, एभरेज कति विन भयो, टोटल कति लस भएको छ, प्रत्येक मन्थ बाई मन्थ बेसिसको विनर पनि देखाउँछ त्यो जर्नल। जुन मैले जर्नल भनेको छु, जुन एक्सेल सिट तपाईँले त्यो युज गर्न सक्नुहुन्छ। अब एक्सेल सिटहरू अरू पनि हुन्छन् ब्याक टेस्टिङको, तपाईँले खोज्न मिल्छ। तर मेरो सजेसन चाहिँ तपाईँहरूले ब्याक टेस्ट गर्दाखेरि चाहिँ त्यो जर्नलवालै एक्सेल सिट युज गर्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ। किनकि तपाईँले ब्याक टेस्ट गर्दाखेरि त्यहाँनिर अब त्यो ट्रेड लिनु पछाडिको रिजन पनि हाल्न मिल्छ त्यहाँ। त्यही भएर ब्याक टेस्ट सहित तपाईँले के पनि गर्नुभयो भने जर्नलिङ पनि गर्दै हुन्छ ब्याक टेस्टको होइन। त्यही भएर तपाईँहरूले चाहिँ ओभरअलमा पछि गएर हेर्दाखेरि चाहिँ कुन ट्रेड, कुन सेटअप, कुन इन्ट्रीहरू चाहिँ राम्रो रहेछ भने तपाईँले थाहा पाउनुहुन्छ। र एक्सेल सिटको अब यो त फ्री अप्सन हो होइन, तर अलिकति झन्झट यहाँनिर छ। झन्झट के छ भने तपाईँहरूले आफैले हिसाब गर्नुपर्ने हुन्छ, आफैले रिपोर्ट गर्नु पर्यो। जस्तै पेडमा त के थियो भने अटोमेटिकली इन्ट्री हुन्थ्यो भने तपाईँहरूले चाहिँ आफै इन्ट्री गर्नुपर्छ। मैले यहाँनिर 1 आवर रिस्क गरेँ, 2 आवर आयो, यो दिन ट्रेड लिएको जनवरी यतिमा भने तपाईँले त्यहाँ नोट गर्नु पर्यो। यो दोस्रो अप्सन हो। र तेस्रो अप्सन के हो भने यो तेस्रो अप्सन चाहिँ मैले मेरो बिगिनिङ स्टेजमा मैले युज गरेको। यो के हो भने जुन सेकेन्ड वे जस्तै हो, तर यहाँ चाहिँ हामीले के गर्छौँ भने हाम्रो नोट हुन्छ जुन कपीमा हामीले जर्नल गर्छौँ। यानि कि एउटा पेज जुन चाहिँ ठुलो पेज, जुन एउटा पेज चाहिँ हामी एउटा महिनाको लागि भनेर छान्छौँ। जस्तै 2022 जनवरी भनेर लेख्छौँ र जनवरीको सबै डाटाहरू हामीले त्यहाँ हाल्छौँ। जुन एक्सेल सिटमा हामीले रिपोर्ट गरेका छौँ होइन, जुन एक्सेल सिटमा राख्छौँ, जस्तै टाइम राख्छौँ, अनि डेट राख्छौँ, पेयर राख्छौँ, कति रिस्क गऱ्यौँ, कति प्रफिट भनेर राख्छौँ। हामीले त्यही कुरो चाहिँ अब हाम्रो नोटमा, हाम्रो कपीमा राख्छौँ, हामीले त्यहाँनिर इन्ट्री गर्छौँ। र यो भनेको चाहिँ एकदमै कन्भिनियन्ट वे हो, एकदम इजी पनि हो, किनकि आफैले लेख्ने हो। र यसो गर्दाखेरि तपाईँहरूलाई अलिकति जाँगर पनि लाग्न सक्छ, किनकि यसो नोट गरे जस्तो पनि हुन्छ। र तपाईँहरूलाई लाग्छ कि लाग्दैन, तर मलाई चाहिँ के छ भने एक्सेल सिटमा भन्दा पनि बढी नोटमै लेख्दा चाहिँ अलिकति कन्भिनियन्ट हुन्छ। किनकि त्यो तपाईँसँग एनी टाइम हुन्छ, कतै डिलिट हुने, कतै हराउने होइन, ल्यापटप बिग्रिहाल्यो भने हराउने, त्यस्तो हुँदैन। किनकि एउटा फिजिकल चिज हो, तपाईँसँग अलरेडी त्यो हुन्छ।
तपाईँले बारम्बार त्यहाँ अब काम लागेको बेलामा कहिलेकाहीँ पछि गएर पनि तपाईँले चेक गर्न मिल्छ। त्यही भएर नोटमा पनि तपाईँले यी डाटाहरू हाल्न सक्नुहुन्छ। र मैले अघि भने जसरी नै मन्थ बाई मन्थ चाहिँ रेकर्ड गर्नुहोस्, जथाभावी होइन ट्रेड चाहिँ रेकर्ड नगर्नुहोस्। मन्थ बाई मन्थ र सकेसम्म टाइम पनि एड गर्नुहोस्। कुन टाइममा ट्रेड गर्दाखेरि कुन सेसनमा तपाईँको स्ट्रेटेजीले काम गर्दो रहेछ भनेर त्यो कुरो तपाईँले नोट गर्नुहोस् है त। यिनीहरू 3टा भयो छ। बिगिनर हुन्छ भने चाहिँ पैसा इन्भेस्ट नगर्नुहोस् यी पेड सफ्टवेयरहरूमा, किनकि सुरुमै हुनुहुन्छ पैसा यी सफ्टवेयरमा वेस्ट गर्नु त्यति राम्रो होइन। किनकि तपाईँलाई थाहा पनि हुनुपर्छ कि यो करियर पाथ सही हो कि होइन भने तपाईँलाई थाहा पनि हुनुपर्छ। त्यही भएर एक्सेल कि त नोट। र मेरो हिसाबले चाहिँ तपाईँले नोटमै चाहिँ टिप्नु भयो भने राम्रो हुन्छ, किनकि एउटा राम्रो जर्नलिङ जस्तो चाहिँ तपाईँले एउटा आफ्नो बिगिनिङको जुन चिजहरू छ तपाईँले त्यहाँबाट सेट गर्नुहुन्छ। एक्सेलमा भनेको त्यति लिमिट त्यति मजाले इन्ट्री नगरिएला। अब केही कथम मिस्टेकली कता थिचेर फेरि एक्सेल डिलिट होला के होला होइन, सबै डाटाहरू जान सक्छ। तर नोट भनेको त फिजिकल्ली आफूसँग हुन्छ। र यदि तपाईँ बिगिनर हुनुहुन्न, अलरेडी फन्डेड हुनुहुन्छ तर पनि ब्याकटेस्ट गर्न चाहनुहुन्छ, नयाँ नयाँ स्ट्र्याटेजीहरू नयाँ नयाँ सेटअप इन्ट्रीहरू ब्याकटेस्ट गर्न चाहनुहुन्छ भने चाहिँ त्यस्तो बेलामा चाहिँ तपाईँले यी सफ्टवेयरहरू युज गर्न सक्नुहुन्छ। र सफ्टवेयर गर्दा एकदम राम्रो हुन्छ। मैले नेकेड मार्केट युज गर्दैछु, एकदम मजा आउँछ है चलाउन, किनकि त्यस्तो कुनै झन्झटै हुँदैन। आफूले टिप्ने भन्ने टक्क आफूले डेमोमा ट्रेड गरेर त्यहाँ ट्रेड गरिदिने, अनि लास्टमा जस्तै आफूले टाइम भएको बेलामा 1-2 घन्टामा जस्तै 1 मन्थ 2 मन्थको ब्याकटेस्ट गर, त्यहाँनिर डाटाहरू त्यहाँनिर कलेक्ट गरौँ, त्यो चिज सेभ गरौँ, त्यसपछि अर्को टाइम कति बेला भ्याइन्छ त्यो बेला गर्न मिल्छ। र एउटा कुरो के ध्यान दिनु भने ब्याकटेस्टिङ गर्दाखेरि कहिले पनि जस्तै आज बस्नुभयो, अब आजै चाहिँ 1 वर्षकै चाहिँ म डाटा सेभ गर्छु ब्याकटेस्ट गर्छु भनेर चाहिँ त्यस्तो चाहिँ नगर्नुहोस्, किनकि त्यस्तो गर्यो भने तपाईँलाई अल्छी लाग्न थाल्छ। के गर्नु भने 1 महिनाको छ नि जुन 1 महिनाको चाहिँ आज चाहिँ म 1 महिनाको जस्तो जनवरी 2022 को जनवरी मन्थको चाहिँ म ब्याकटेस्ट गर्छु मेरो स्ट्र्याटेजी भनेर यसरी चाहिँ ब्याकटेस्ट गर्नु। यसो गर्नुभयो भने तपाईँलाई अलिकति कम समय दिनुहुन्छ, तपाईँलाई जस्ट त्यो मोटिभेसन मिलिरहेको छ। आज सबै गर्ने भन्नु पनि अल्छी लाग्छ होइन, झ्याउ लाग्न थाल्छ, भोलिदेखि तपाईँलाई गर्न मन लाग्दैन। हाम्रो जुन नेपाल माइन्डसेट टेलिग्राम ग्रुपमा पनि एकजनाले तरिका सिकाउनु भएको थियो, एउटा चिट जस्तो होइन, एउटा टिप्स जस्तो। यदि अब त्यसरी पनि युज गर्न सक्नुहुन्छ। अब त्यो भिडियो हेर्नको लागि चाहिँ ग्रुपमा आउनु होला, ग्रुपमा म तपाईँलाई त्यो भिडियो प्रोभाइड गरिदिन्छु, किनकि त्यो भिडियो भनेको अब क्र्याक गरेको भिडियो हो होइन, सफ्टवेयर त्यो युट्युबमा हाल्न मिल्दैन। त्यही भएर तर म चाहिँ के भन्छु भने सुरुमा बिगिनर हुनुहुन्छ भने चाहिँ मैले भने जसरी नोटमै चाहिँ बनाउनु भनेको राम्रो हुन्छ, किनकि पछि गएर पनि तपाईँले त्यो हेर्न मिल्छ। यदि कुनै मन्थमा कुनै टाइममा 1-2 वर्षपछि तपाईँले यदि धेरै म्याक्स ड्रडाउन गर्नुभयो, ड्रडाउनमा हुनुहुन्छ भने के गलत गर्दैछु भनेर तपाईँले ती फिजिकल नोट्सहरू हेर्न सक्नुहुन्छ। जस्तै एक्सेल सिटमा पनि तपाईँले सेभ गर्नुभएको छ भने एक्सेल सिटमा पनि तपाईँले त्यो हेर्न मिल्छ। अब यी सफ्टवेयरहरू पनि हेर्न त मिल्छ होइन तपाईँले, तर के छ भने त्यहाँनिर अब फाइलहरू हुन्छ, त्यो फाइलहरू तपाईँले कहाँ सेभ गर्नुभएको छ त्यो कुरो हुन्छ। तर फिजिकली सेभ गर्नुभएको छ भने त्यो तपाईँसँग एनी टाइम हुन्छ, तपाईँले राख्नुभएको हुन्छ ठाउँमा। त्यो तपाईँले जुन बेला मन लाग्यो त्यो बेला तपाईँले त्यहाँनिर पल्टाएर मजाले हेर्न मिल्छ होइन। यो भिडियो चाहिँ यो ब्याक टेस्टिङको पार्ट 1 थियो, ब्याक टेस्टिङ के हो कसरी गर्न सकिन्छ भनेर। र अब चाहिँ म पार्ट 2 मा चाहिँ एक्सेल सिटमा कसरी ब्याक टेस्ट गर्ने भनेर मेरो स्ट्र्याटेजी म त्यो एक्सेल सिटमा हालेर तपाईँलाई देखाउँछु। र तपाईँहरू पार्ट 2 को चाहिँ वेट गर्नु होला, यो पार्ट 1 हो है त।